Hello and Namaste. Tapailai mero channel ma swagat chha. Ma Lokesh. Aaja feri tapailai agadi arko naya kickscooter sambandhi ke jankari raheko chu. Huna ta aaja ma Kathmandu dekhi bahira pahilo choti yesto hariyali jungle ko beech ma tyo pani hetoda ma aera tapailai yo video banairaheko chu. Ra yasko gajab ramaile chha ke laayo bhane yo mero sano स्कूटर मेरे गाड़ी को डिकी में अट्यो रही मैं ट्रावल को रूप में लेकर आए रेरे गाड़ी फर राखे आरामसंग जंगल को सफारी में गिखे मैं यो काम में यूज होने यो नाइनबर्ड को स्कूटर को बारे में अब कई कुरा करूँ इसको मोडल कुरा पर्दा यो F30 भाई मोडल हो रहा घर पर फुल चार्ज करना करीब करीब 3 देखि 4 घंटा लग्छ फुल चार्ज कर सके इस हमें मैक्सिमम 30 किलोमीटरसम इस पर लान सक्छौं र यसलाई हामीले म्याक्सिमम यसमा पनि 3टा मोड छ र यसलाई म्याक्सिमम हामीले 25 किलोमिटर प्रति घण्टाको स्पिडमा यसलाई दौडाउन पनि सक्छौं र किक स्कूटर कुदाउन सबैभन्दा एकदम सिम्पल भन्दा सिम्पल कुरा के छ भने यसलाई हामीले फोल्ड गरेर हाम्रो आफ्नो गाडीको डिकीमा राख्न सक्छौं यो फोल्ड गर्ने सिस्टम चाहिँ एकदमै सजिलो छ फोल्ड गर्नलाई हामीले चट्ट गरिसकेपछि यहाँ नेरी एड्सको अड्काउने छ अड्काएपछि यसलाई चाहिँ हामीले गाडीको डिकीमा मजाले हाल्न सक्यौं र यो चाहिँ हाम्रो डिकीमा हाल्ने मुड चाहिँ यो खास भन्ने हो नि हैन यसलाई फोल्डिङ गरेर यसलाई मैले राख्दिए स्ट्यान्डमा छ र यसलाई मैले अब पुश गरेर यहाँबाट निकाले र निकालिसकेपछि फेरि यसलाई मैले यो माथि टिल्ट यसलाई कसदिने अनि यसरी लक गरिदिएपछि यो हाम्रो रेडी भयो र सबैभन्दा माथि हाम्रो पावर स्विच अन अफ छ यहाँ हामीले अन गरिसकेपछि यो स्टार्ट हुन्छ र जहिले पनि किक स्टार्ट कुदाउँदाखेरि चाहिँ तपाईँको सुरुमा आफै यहाँ चाहिँ एक्सिलेटर छ सिधै जाँदैन अलिकति हामीले चाहिँ यसलाई पुस गरेर थिचेपछि यो आफै सरर कुद्छ यसरी र यो बाटो सिम्पली हेर्दाखेरि प्लेनै जस्तो लागे पनि यो बाटो चाहिँ हल्का इन्क्लाइन छ र यसलाई चाहिँ हामीले 15 डिग्रीसम्मको उकालोमा चाहिँ सजिलैसँग हामीले ड्राइभ गर्न सक्छौँ र अहिले के रमाइलो लाग्यो भने मलाई चाहिँ अहिले उकालो हुँदा सरर मैले लिएर आयो भने ओह्रालो जाँदाखेरि चाहिँ यसमा हामीले एक्सिलेटरै दिनु नपर्नेछ हामीले चाहिँ कुनै पनि यसमा पावरको आवश्यकतै नपर्नेछ भनेपछि यस्तो ओह्रालो भयो भने चाहिँ तपाईँको पावर पनि यसले माइलेज पनि रेन्ज पनि बढाइदिन्छ तर उकालो आउँदा चाहिँ बढी खाइहाल्छ यो सेम गाडीकै सिस्टम हो म चाहिँ यसरी यसलाई सजिलोभन्दा सजिलो तरिकाले कुदाउन सक्यो र यहाँ सानो स्ट्यान्ड पनि भयो र यहाँ हामीले दुईवटा खुट्टा राख्ने मजाको पोइन्ट पनि यहाँनिर भयो तपाईँले देखिसक्नुहुन्छ यहाँनिर टक्क दुईवटा खुट्टा हामीले यसरी राख्न सक्यौँ यहाँनिर किक स्कुटरको कुरा गर्नुपर्दा तपाईँले देखिरहनु भएको छ अगाडिपट्टिको चक्का र पछाडिपट्टि चक्का भने अगाडिपट्टिको चक्कामा चाहिँ मोटर राखिएको छ पछाडिपट्टि चाहिँ डिस्क ब्रेक राखिएको छ र यो मोटरको कुरा गर्नुपर्दा यसमा चाहिँ 300 वाटको छ भने यसमा डुअल ब्रेकिङ सिस्टम छ एउटा चाहिँ इलेक्ट्रोनिक ब्रेकिङ सिस्टम हो भने एउटा चाहिँ डिस्क ब्रेक यसमा छ इलेक्ट्रोनिक भनेको मोटरले आफै कन्ट्रोल गर्ने सिस्टम भयो भने अर्को त ब्रेक भइहाल्यो र यसले म्याक्सिमम पावर चाहिँ 275 वाट आवरसम्म चाहिँ यसले खाने रहेछ र यसलाई चाहिँ हामीले इन्क्लाइनको कुरा गर्नुपर्दाखेरि हामीले 15 डिग्रीसम्मको इन्क्लाइनलाई चाहिँ मजाले यसलाई कुदाउन सक्छौँ भने यसलाई चाहिँ अरू किसिमले हेर्ने हो भने यसमा चाहिँ 7650 mAh को ब्याट्री यसमा राखिएको छ र जसलाई फुल चार्ज गर्दा अघि मैले भने यस्तै 3 देखि 4 घन्टा लाग्छ र एक्चुली फुल चार्ज गरेपछि यसलाई म्याक्सिमम 30 किलोमिटरसम्म हामीले पर लान सक्छौँ स्पिडको कुरा गर्नुपर्दा यसमा एउटा इको मुड छ एउटा स्ट्यान्डर्ड मुड छ र एउटा चाहिँ तपाईँको स्पोर्ट्स मुड छ र नर्मली तपाईँले 16 देखि 17 किलोमिटर प्रति घन्टाको स्पिडमा चाहिँ तपाईँले नर्मल इको मुडमा कुदाउन सक्नुहुन्छ भने तपाईँले त्योभन्दा माथि 20 किलोमिटरको स्पिडमा तपाईँले स्ट्यान्डर्ड मुडमा कुदाउन सक्नुहुन्छ भने त्यस्तै तपाईँले 25 को स्पिडमा चाहिँ तपाईँले स्पोर्ट्स मुडमा चाहिँ म्याक्स स्पिडमा कुदाउन सक्नुहुन्छ यसलाई र अब स्कुटर अब हामी अझै नजिकबाट हेर्दाखेरि चाहिँ तपाईँलाई लागेको होला पक्का पनि यो कसरी कुद्छ होला त कुद्नको लागि त ब्याट्री त पक्कै चाहियो भने ब्याट्री कहाँ राखिएको छ भन्दा ब्याट्री सबैभन्दा मेन चिज यहाँनिर राखिएको छ पुरै तपाईँको मजासँगले र यो चाहिँ तपाईँको IPX5 रेटिङ वाटरप्रुफ सिस्टम छ भने यसलाई पानी परेको बेला कुदाउँदा पनि खासै केही प्रब्लम हुँदैन र नर्मली यो कसले कुदाउने भन्दाखेरि चाहिँ नेपालमा त त्यस्तो छैन तर विदेशमा चाहिँ यो 14 वर्षभन्दा माथिको मान्छेले मात्रै उमेरको मान्छेले मात्रै कुदाउने स्ट्यान्डर्डाइज यसलाई गरिएको छ भने यसको अगाडि र पछाडि तपाईँले हेर्नुहुन्छ भने 10 इन्चीको न्यू मेट्रिक टायर राखेको छ जसलाई चाहिँ हामी पम्चर लेस टायर पनि भन्छौँ एकदमै धेरै कम मात्रामा यो पम्चर हुन्छ जहिले पनि हाम्रो नेपालमा चाहिँ के हुन्छ भने स्कुटर होस् या गाडी होस् या यस्तो चिज होस् यसमा पनि तपाईँले सोधिहाल्ने क्वेसन चाहिँ के हो भने ग्राउन्ड क्लियरेन्स के छ भन्ने कुरा हो यसमा त्यति इम्पोर्टेन्स ग्राउन्ड क्लियरेन्सलाई दिएको छैन किनभने एकदम सर्ट डिस्टेन्सको भएकोले र हामी सजिलैसँग काहीँ खाल्टाङ खुल्टुङ भने बोकेर हिँड्न मिल्ने भएकोले गर्दाखेरि पनि यसमा चाहिँ मलाई पनि थाहा होइन ग्राउन्ड क्लियरेन्स कति छ तर हेर्नुहुन्छ भने चाहिँ छ है मजाले कुदाउनु मिल्छ र तपाईँले स्कुटर हेर्नुहुन्छ भने यो हाम्रो लेफ्ट ह्यान्ड साइडमा चाहिँ तपाईँले डिस्क ब्रेकको कन्ट्रोल हामीले पाउँछौँ राइट साइडमा हामीले एक्सिलेटर यहाँ कन्ट्रोल पाउँछौँ भने यहाँ ट्याङ ट्याङ जानुहोस् गाउँमा पनि कस्तो मजाले आवाज सुन्यो यहाँनिर घन्टी तपाईँले यहाँ पाउनुहुन्छ र यसको अन अफ स्विच त मैले यो यहाँ बताइहालेँ भने र तपाईँ अगाडिपट्टि हेर्नुहुन्छ भने सानो मजाको हेडलाइट छ जुन टर्च लाइट जस्तै किसिमको छ यो चाहिँ 2.5 वाटको चाहिँ लाइट तपाईँले हेडलाइट जस्तो पाउनुहुन्छ जुन चाहिँ तपाईँले लिएर हिँड्दा रातिको समयमा होस् या बाटोमा होस् अरूलाई नोटिस हुन र आफूलाई बाटो हेर्नलाई चाहिँ यो लाइटले मद्दत गर्दछ र माथिपट्टि जुन राखिएको स्विच छ त्यो स्विचबाट चाहिँ हामीले मुड चेन्ज गर्न सक्छौँ जसलाई चाहिँ डबल क्लिक गऱ्यो भने इको मुड छ भने त्यो डबल क्लिक गऱ्यो भने तपाईँको स्ट्यान्डर्ड मुडमा जान्छ फेरि डबल क्लिक गऱ्यो भने यो चाहिँ तपाईँको स्पोर्ट्स मुडमा जान्छ
थिची राख्नु पर्यो नि हामीले अन गर्छौं थिची राखेपछि अन हुन्छ र एक्चुअली टक्क थिचे भने यो लाइट बल्छ आहा ल लाइट बल्यो हुन्छले उज्यालो छ तपाईले लाइट बलेको खासै देख्नु भएन होला राति चाहिँ झल्लै उज्यालो हुन्छ फेरि यसलाई अफ गर्नलाई फेरि मैले वन क्लिक गरेपछि यो अफ भइहाल्यो त्यस्तै अब हामी यसलाई सरर लिएर जानु पर्यो नि स्ट्यान्ड हटाउने सरर जाने नि गइहाल्ने र यसको जुन साइज छ स्कुटरमा जुन हामीले खुट्टा राख्ने साइज छ मेरो साइजको मान्छेलाई दुईटा खुट्टाले अगाडि पछाडी गरेर मजाले राख्न मिल्छ भने यसको चौडाइ चाहिँ करिब 6 इन्चको छ र तपाईलाई लाग्छ होला यो स्कुटरले कति वेट भएको मान्छे म त अलिक पातलो भएकै छु भनेपछि बोटो घाटो करिब 120 किलो सम्मको मान्छेलाई पनि यसले मजाले राखेर दौडाउन सक्छ र अब यसो हेर्दाखेरि यो पछाडीपट्टि मडगार्ड पनि देखेको छ र यो मडगार्डले हिलो छाप्ने भन्दा पनि यहाँ अर्को एउटा के छ भने हामीले जब यसलाई फोल्ड गर्छौँ यसको क्लिक सिस्टम पनि यहाँ छ जसले गर्दा चाहिँ हामी फोल्ड गरेर बोकेर हिँड्न चाहिँ एकदमै सजिलो हुन्छ र हेर्दा यो ह्याप्पी नै छ मजाको र दरो पनि छ यसलाई मजाले यहाँबाट क्रस दिएर चाहिँ यसलाई प्रोटेक्सनको लागि यो दरोको लागि चाहिँ यहाँ राखिएको छ र तपाईँले यहाँ देख्नुहुन्छ सानो रातो पनि छ एक त रिफ्लेक्टर पनि हो भने अर्को चाहिँ तपाईँले हामीले ब्रेक लगायो भने ट्याक्क बत्ती पनि बल्छ पुरै गाडी सिस्टम के दामी के र स्कुटर खालि यति मात्रै नभएर यो चाहिँ अलिकति हाइटेक पनि भन्छु यसलाई जसलाई चाहिँ एपको कन्ट्रोल पनि छ र सेग्वे भन्ने एप हामीले फोनमा डाउनलोड गर्न सक्छौँ र त्यसपछि हेर्नुहुन्छ भने यसमा चाहिँ हामीले गएर कुन स्कुटर हो भने यहाँ चुज गरिसकेपछि यहाँनिर तपाईँले देखाइहाल्नु यो मोडलको टक्क यहाँ देखायो र यो एप्समा चाहिँ हामीले यो स्कुटरमा कति पावर छ कति किलोमिटर अब जान सक्छ हामीले कति कुदायौँ भन्ने कुरो चाहिँ मजाले एप्सबाट हेर्न सकिन्छ जस्तै यहाँ हेर्नुहुन्छ भने 75% चाहिँ ब्याट्री छ अब यो अझै हामीले चाहिँ 21.2 किलोमिटरसम्म हामीले कुदाउन सक्छौँ र अहिलेसम्म चाहिँ हामी जम्मा 1 किलोमिटर पनि यहाँ कुदाएको छौँ यहाँ टेस्ट गर्दाखेरि भन्ने कुरो चाहिँ यहाँनिर देखिराखेको छ र कुन लोकेसनमा छौँ अब चार्ज गर्दा कति भयो यसले हामी चार्जमा छोडेका छौँ भने चार्जमा कति चार्ज भयो यो कुरो पनि हामीले सधैँ सजिलैसँग एप्सबाट हेर्न सक्छौँ त्यस्तै यो एप्सबाट चाहिँ हामीले अरू त थियो त्यो पनि यसमा चाहिँ हामीले क्रुज कन्ट्रोल पनि सेटअप गर्न मिल्दो रहेछ त्यस्तै त्यस्तै यसमा चाहिँ हामीले चाहिँ यो पावर रिजेनेरेसनको लागि पनि कुन लेभलमा राख्ने भन्ने त्यो पनि मिल्दो रहेछ त्यस्तै हेर्नुहुन्छ भने टेल लाइटलाई हामीले बाली राख्ने कि नराख्ने भन्ने कुरो पनि अन अफ गर्न पनि मिल्दो रहेछ भनेपछि यो एप्सको माध्यमबाट धेरै कुरा चाहिँ हामीले सजिलैसँग गर्न सक्दो रहेछौँ र पक्कै पनि तपाईँले यति गरेपछि यो स्कुटरलाई हेर्दा हेर्दा एकदम फिनिसिङ तगडा दिएपछि चार्ज गर्ने पोर्ट चाहिँ कहाँ हो भने खोजिराख्नु भएको होला चार्ज गर्ने पोर्ट पनि त्यस्तै लुकाएर राखेको रहेछ यहाँनिर चट्टै खुट्टा यो नाइनबोर्डको लोगोको मुनि ठक्कै यहाँ राखिएको छ यहाँ हेर्नुहुन्छ भने चाहिँ यहाँनिर ब्याट्रीको सानो साइन दिएको छ नि यहाँनिर चाहिँ हामीले मोबाइल फोन चार्ज गरेर चाहिँ ट्वाक्क चार्ज गर्न मिल्छ र यो चार्ज गर्नलाई कति पैसा लाग्छ त यसमा चाहिँ अघि भने जस्तै करिब 7650 mAh को ब्याट्री छ भनेपछि एकचोटि फुल चार्ज गर्न तपाईँलाई 1 युनिट पनि खर्च हुँदैन भनेको 10 रुपियाँ पनि फुल रुपियाँ लाग्दैन यो फुल चार्ज गर्नको लागि भनेपछि 10 रुपियाँ पनि नलाग्नेले तपाईँले 30 किलोमिटर पाउनुहुन्छ भनेपछि हिसाब गर्नु कति पैसामा तपाईँ प्रति किलोमिटर दौडिनुहुन्छ होला एकदमै कमभन्दा कम पैसामा तपाईँ यसलाई कुदाउन सक्नुहुन्छ र यति मजाको स्कुटर देखेपछि तपाईँलाई पक्का पनि यसको युज के होला जस्तो लाग्छ भने पक्कै पनि हाम्रो जस्तो देशमा चाहिँ रमाइलोको लागि बाहेक अरू केको लागि पनि युज छैन र विदेशमा कुरा गर्नुहुन्छ भने जसको गाडी राखेर पार्किङबाट परसम्म अफिस हिँडेर जानुपर्ने छ ठुल्ठुलो महलहरू छ र धेरै ठाउँ टुरिस्ट एरिया छ टुरिस्ट एरियामा डेभलप गर्न हो मलाई एउटा कुरो याद आयो यस्तो कुराहरू चाहिँ हाम्रो टुरिस्ट एरिया जस्तो पोखरा जस्तो ठाउँहरूमा यदि ट्राभलको लागि ग्रुप भएर हिँड्नलाई खुब रमाइलो हुन्छ यस्तो स्कुटरमा भने यसमा कति पैसा खर्च लाग्छ र सर्भिसिङ कति गर्नुपर्छ भन्ने कुरामा चाहिँ हुन त तपाईँले यो किन्दा 1 वर्षको वारेन्टी तपाईँले पाइहाल्नुहुन्छ र यसको दामको कुरा गर्नुपर्दा करिब 95,000 रुपियाँ नेपाली तपाईँले भ्याटसहित पर्न आउँछ भने यसलाई सर्भिसिङ गर्ने कुरामा चाहिँ खासै त्यस्तो केही पनि छैन यसमा मेन कुरो भनेको ब्याट्री हो र तपाईँको मोटर हो अब तपाईँले यसलाई रफ युज गर्ने भन्ने चान्सेस पनि एकदमै कम छ वेयर एन्ड टियरमा पनि एकदमै प्रब्लम कमै आउँछ भनेपछि यसमा खासै सर्भिसिङको लागि त्यति धेरै ठुलो कस्ट पनि तपाईँलाई लाग्दैन र यो चाहिँ तपाईँलाई आज सेग्वेको नाइनबट F30 किकस्कुटर सम्बन्धी केही जानकारी हजुरहरूलाई कस्तो लाग्यो हुन त छिट्टै हेटौडामा सेग्वेको पनि सोरुम आइरहेको छ तपाईँले सेग्वेका प्रोडक्ट तपाईँले त्यहाँ गएर पनि चुज गरेर हेर्न सक्नुहुन्छ भने अरू धेरै डिटेल मैले यो भिडियोको तल राखिदिएको छु यो कहाँ पाउँछ भनेर र यति भन्दै आजलाई म बिदा लिन चाहन्छु र नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई सही